सब्स्क्राइब गर्नुहोस् टेक नुजरा च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले देख्नको लागि। साथीहरु, टेक नुजराको नयाँ भिडियोमा यहाँहरुलाई स्वागत छ। आज म तपाईहरुलाई युट्युबबाट कसरी अर्निङ गर्न सकिन्छ भन्ने भिडियोको सिरिज अन्तर्गत रहेर फर्स्ट पार्टमा चाहिँ तपाईलाई जीमेल अकाउन्ट कसरी क्रिएट गर्ने भनेर सिकाउन गएको छु। तपाईले जीमेल अकाउन्ट क्रिएट गर्दा के कुरामा ध्यान दिनुपर्छ, जीमेल अकाउन्ट कसरी भेरिफाइड गर्ने भन्ने आदि कुराहरु चाहिँ मैले यसमा यो भिडियो अन्तर्गत तपाईलाई सिकाउन गइरहेको छु। र यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईहरु मसँग सोशल मिडियामा जोइन हुन मन छ भने मेरो सोशल ह्यान्डलको लिंकहरु डिस्क्रिप्सनमा दिएको छ अथवा @टेकनुजरामा सर्च गरेर चाहिँ जोइन हुन सक्नुहुन्छ। सो विदाउट वेस्टिङ आवर टाइम, लेट्स बिगिन। सबभन्दा पहिले त जीमेल अकाउन्ट खोल्नको लागि तपाईले आफ्नो वेब ब्राउजर खोल्नु पर्ने हुन्छ। मैले यहाँ ल्यापटपबाट गर्न गएको छु। तपाईले मोबाइलबाट गर्नुहुन्छ भने सेम प्रोसेस हो। जस्तै मोबाइलमा हुने गुगल क्रोम खोल्न सक्नुहुन्छ। मैले यहाँ ल्यापटपमा आफ्नो क्रोम ब्राउजर खोल्छु। क्रोम ब्राउजर खोलिसकेपछि तपाईले यहाँ माथितिर यो सर्च बारमा चाहिँ gmail.com भनेर हान्नु होला। gmail.com भनेर अनि इन्टर थिच्नुहोस्। तपाईले gmail.com इन्टर गरिसकेपछि तपाई यो पेजमा आउनुहुन्छ जहाँ चाहिँ तपाईले क्रिएट एन अकाउन्ट भन्ने देख्न सक्नुहुन्छ। अब तपाईले क्रिएट एन अकाउन्टमा क्लिक गर्नुहोस्। म यहाँ क्लिक गर्छु। क्रिएट एन अकाउन्टमा क्लिक गरिसकेपछि तपाई यहाँ यसमा आउनुहुन्छ जहाँ चाहिँ तपाईले यदि नेपालीमा भाषा चुज गर्नुहुन्छ नेपालीमा गर्नुस् अथवा इंग्लिशमा लानु पर्यो भने यसलाई इंग्लिशमा तल यहाँ नेपाली हुन्छ यसमा गएर इंग्लिशमा क्लिक गर्नुहोस्। म इंग्लिशमा राख्छु, सजिलो हुन्छ इंग्लिशमा। यहाँ देख्न सक्नुहुन्छ यो पेज। यहाँ चाहिँ तपाईहरुले आफ्नो इन्फर्मेसनहरु राख्नुपर्छ। जस्तै फर्स्ट नेममा चाहिँ तपाईको नाम के हो र लास्ट नेम के हो। अब मैले यहाँ नाम राख्ने भन्दा अगाडि चाहिँ एउटा कुरा तपाईलाई सम्झाउन चाहन्छु। तपाईले यहाँ जे नाम राख्नुहुन्छ त्यही नाम चाहिँ युट्युबमा हुन्छ, त्यसैले युट्युबको नाम हुन्छ। त्यसैले चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ जे नाम राख्ने हो त्यसैमा राख्नु होला है। त्यसकारण गर्दा म आफ्नो नाम राख्छु। यहाँ तपाईले आफ्नो नाम राख्नुहोस्। युट्युब च्यानलको नाम जे राख्नु हो त्यही राख्नु है। यहाँ चाहिँ मैले टेस्टिङको लागि भएर टेस्टिङ टेक नुजरा राख्दिए। अब तपाईले युजर नेममा क्लिक गर्नुहोस्। यहाँ युजर नेममा क्लिक गरिसकेपछि तपाई युजर नेम भनेको चाहिँ तपाईको मेल आईडी हो। जस्तै @gmail.com भन्ने हुन्छ नि कसैको abcd@gmail.com हो, त्यस्तै त्यो abc भन्नेको चाहिँ यहाँ राख्नु पर्ने हुन्छ। तपाईले आफ्नो युजर नेम जे राख्दा पनि हुन्छ। लेटर राख्न पनि पाउँछ, नम्बर राख्न पनि पाउँछ, सबै मिक्स गरेर राख्न पनि पाउँछ। त्यसकारणले गर्दा चाहिँ म यहाँ सर्च गर्छु आफ्नो टेस्टिङ टेक नुजरा राखे मैले। यहाँ तपाईले राखिसकेपछि तपाईले यसले सर्च गर्छ। यदि तपाईको यो युजर नेम चाहिँ अवेलेबल छ भने चाहिँ केही हुँदैन। यदि अवेलेबल छैन भने युजर इज टेकन ट्राई एनदर भन्छ। तपाईले चाहिँ जुन यहाँ पछाडीपट्टि चाहिँ नम्बर राख्दा नि हुन्छ अथवा के राख्दा हुन्छ। मैले त्यस्तै 1 राखिदिए नम्बर। यसमा अवेलेबल छ कि छैन चेक गर्छ यसले। हेर्न सक्नुहुन्छ मेरो अवेलेबल भयो, त्यही भएर रातो बले छैन, त्यही भएर अवेलेबल छ। यदि गरिसकेपछि तपाईले अब पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राख्ने बेलामा चाहिँ के कुरा ध्यान दिनुपर्छ भने तपाईको मिनिमम क्यारेक्टर चाहिँ 8 वटा हुनुपर्छ र त्यो क्यारेक्टरमा चाहिँ तपाईले चाहिँ लेटरहरु, नम्बर र सिम्बलहरु चाहिँ मिक्स गर्नुपर्छ। यदि गर्नु भएन भने चाहिँ तपाईको भ्यालिड हुँदैन। सेक्युर पासवर्डको लागि चाहिँ तपाईले 8 वटा भन्दा बढी नै राख्नुहोस् र क्यारेक्टरहरु जस्तै @_अंडरस्कोरहरु त्यस्तो राख्नुहोस् र नम्बर पनि राख्नुहोस् ताकि तपाईको पासवर्ड चाहिँ कसैले ह्याक गर्न नसकोस्। धेरै हामीले चाहिँ विक पासवर्ड राख्छौं, त्यो कारणले गर्दा चाहिँ हाम्रो अकाउन्टहरु ह्याक हुने समस्या हुन्छ। त्यसकारणले गर्दा पासवर्ड चाहिँ स्ट्रङ राख्नुहोस्। म आफ्नो पासवर्ड राख्छु। मैले पासवर्ड राखिसकेपछि अब कन्फर्म पासवर्डमा फेरि त्यही पासवर्ड इन्टर गर्नुपर्ने हुन्छ। म त्यही पासवर्ड चाहिँ कन्फर्म पासवर्डमा राख्छु। कन्फर्म पासवर्ड पनि राखिसकेको छु। अब पासवर्ड राखेपछि यदि तपाईको यताउता पासवर्ड मिलेन भने पनि नेक्स्ट बटन इनेबल हुँदैन। त्यसकारणले गर्दा चाहिँ पासवर्ड जे यता जे यसमा जे राख्नु भयो यसमा पनि त्यही राख्नु होला है। अब तपाईलाई पासवर्ड के राख्न हेर्न मन छ भने सो पासवर्डमा क्लिक गरेर यहाँ पासवर्ड देखाइन्छ। यदि हेर्न मन छैन भने चाहिँ जस्ट नेक्स्ट गर्नुहोस्। म नेक्स्टमा क्लिक गर्छु। नेक्स्ट क्लिक गरिसकेपछि तपाई यहाँ हुन्छ जहाँ चाहिँ तपाईले आफ्नो फोन नम्बर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो फोन नम्बर यहाँ राख्नु होला। यो फोन नम्बर राख्ने बेला चाहिँ तपाईले पहिला कुनै पनि जीमेल अकाउन्ट खोलेको अकाउन्टबाट चाहिँ नराख्नु होला। यदि पहिले यो फोन नम्बरबाट चाहिँ जीमेल अकाउन्ट खोल्नु भएको भने चाहिँ त्यो फोन नम्बर चाहिँ नराख्नु होला। जीमेल अकाउन्ट नखोलेको फोन नम्बर राख्नु होला यहाँ, किनकि तपाईलाई पछि त्यो अकाउन्ट एक्सेस गर्नलाई चाहिँ यदि 2 वटा नम्बर छ भने चाहिँ निकै गाह्रो हुन्छ। त्यसकारणले गर्दा चाहिँ कुनै पनि जीमेल आईडी सँग चाहिँ म्याच नभएको चाहिँ फोन नम्बर राख्नु होला। यहाँ मेरो फोन नम्बर राख्छु। मैले मेरो फोन नम्बर राखिसके। यदि गरिसकेपछि अब तपाईले नेक्स्टमा क्लिक गर्नुपर्छ। नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईलाई यो फोन नम्बर चाहिँ भेरिफाइड गर भन्छ। भेरिफाइड गर्नलाई चाहिँ तपाईको मेसेज बक्समा गएर हेर्न सक्नुहुन्छ। मेसेज बक्समा चाहिँ तपाईको मेसेज आइसकेको हुन्छ, 6 डिजिटको कोड आउँछ। त्यो मेसेज बक्समा जस्तो कोड आयो त्यस्तै कोड ल्याएर यहाँ राखिदिनु होला। जस्तै मेरो कोड आएको छ, म त्यो मेरो कोड यहाँ इनपुट गर्छु। मेरो कोड चाहिँ यहाँ राखिसकेको छु। यदि तपाईको कोड चाहिँ मोबाइल मेसेज आउँदैन भने चाहिँ कल पनि गर्न सक्नुहुन्छ। यहाँबाट डाइरेक्ट कल गर्छ र त्यहाँ चाहिँ तपाईको नम्बर बताउँछ। यदि मेसेज आइसकेको छ भने त मेसेजबाटै गर्दा हुन्छ। यति गरिसकेपछि तपाईले अब भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ।
तपाईँहरूले नेक्स्ट गरिसकेपछि यो पेजमा आउँछ यहाँ जहाँ चाहिँ तपाईँको नम्बर देखाइरहेको हुन्छ यो नम्बर चाहिँ गुगलले चाहिँ सेक्युरिटी पर्पजको लागि मात्र राख्छ यो नम्बर कसैलाई पनि दिँदैन भनेर लेखाएको छ यहाँ त्यसपछि तपाईँले यहाँ रिकभरी इमेल देख्न सक्नुहुन्छ यो रिकभरी इमेल भनेको चाहिँ यदि तपाईँको यो फोन नम्बर चाहिँ हरायो भने चाहिँ तपाईँले चाहिँ इमेल आफ्नो एकाउन्टलाई चाहिँ यदि पासवर्ड चेन्ज गर्नु पर्यो पासवर्ड बिर्सिनु भयो भने चाहिँ रिकभरी गर्नको लागि चाहिँ यो इमेल एड्रेस पनि युज हुन्छ यो चाहिँ अप्सनल छ यदि छ भने राख्दा हुन्छ यदि छैन भने चाहिँ नराख्दा पनि हुन्छ म यसलाई चाहिँ मेरो रिकभरी इमेल यहाँ राख्छु मैले मेरो रिकभरी इमेल राखिसकेको छु तपाईँले पनि यो रिकभरी इमेल चाहिँ राख्नु होला है अनि गएर अब तपाईँले बर्थडे सिलेक्ट गर्नुपर्छ बर्थडे चाहिँ आफ्नो बर्थडे चाहिँ सिलेक्ट गर्नु होला पछि केही पर्पजको लागि चाहिँ तपाईँको एकाउन्ट चाहिँ तपाईँसँग चाहिँ एसेस भएन भने चाहिँ तपाईँको जन्ममिति पनि माग्न सक्छ त्यस कारणले गर्दा आफ्नो नागरिकतामा जति जन्ममिति छ इङ्ग्लिसमा जति छ त्यही राख्नुपर्ने हुन्छ म आफ्नो जन्ममिति राख्छु यहाँ मैले मेरो जन्ममिति राखिसकेको छु यदि राखिसकेपछि तपाईँले अब जेन्डरमा चाहिँ कुन के हो त तपाईँ जेन्डर मेल फिमेल अथवा कस्टम आधार एडर टु नसे भनेको तपाईँले नभन्न पनि सक्नुहुन्छ तर आफ्नो जे हो त्यही राख्नुहोस् म मेल राख्छु यदि गरिसकेपछि तपाईँले अब नेक्स्टमा क्लिक गर्नुपर्छ म नेक्स्टमा क्लिक गर्छु त्यसपछि तपाईँले चाहिँ यहाँ गेट मोर फर्म यो नम्बर भनेको छ यो चाहिँ तपाईँलाई चाहिँदैन त्यस कारणले गर्दा यसलाई स्किपमा गरिदिनुहोस् तपाईँलाई चाहिँ यदि भिडियो कलहरू चाहिँ एक्सेप्ट गर्नु छ भने यसमा गरिदिनुहुन्छ त म चाहिँ यहाँ स्किपमा क्लिक गरिदिन्छु स्किपमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ प्राइभेसी टर्म एन्ड कन्डिसन भन्ने कुरा हुन्छ यो चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ यसमा आई एग्रीमा गएर क्लिक गर्नुहोस् तपाईँ आई एग्रीमा क्लिक गरिसकेपछि तपाईँको गुगल एकाउन्ट चाहिँ बनिसक्यो तपाईँले यहाँ देख्नुहुन्छ मेरो गुगल वर्कसप चाहिँ खोल्दैछ भनेको चाहिँ मेरो मेल एकाउन्ट जिमेल एकाउन्ट चाहिँ खोल्दैछ यहाँ देख्न सक्नुहुन्छ साथीहरू मेरो जिमेल एकाउन्ट चाहिँ रेडी भइसकेको छ अब मैले चाहिँ यहाँ मेलहरू पठाउन अथवा जिमेलको यही मेल आइडी युज गरेर जस्तै यो मेरो मेल आइडी छ यहाँ यो मेल आइडी युज गरेर चाहिँ मैले एकाउन्ट यो गुगलको सबै कुराहरू एकाउन्टहरू एक्सेस गर्न सक्छु त्यस्तै युट्युब पनि मैले यही मेलबाट चाहिँ लगइन गरेर देखाउन गएको छु यसरी चाहिँ हामीले चाहिँ आफ्नो जिमेल एकाउन्ट चाहिँ बनाउन सकिन्छ यो पार्ट 1 हाम्रो युट्युबबाट अर्निङ कसरी गर्नेको पार्ट 1 को जिमेल एकाउन्ट कसरी बनाउँछ भन्ने कुरा सिकियो अब पार्ट 2 मा चाहिँ मैले तपाईँलाई जस्तै यहाँ टी भनेर देखाइरहेको यो टी को ठाउँमा चाहिँ हामीले लोगो राख्नुपर्ने हुन्छ जुन लोगो चाहिँ पछि युट्युबमा पनि युज हुन्छ त्यस कारणले गर्दा चाहिँ अब सेकेन्ड पार्टमा चाहिँ हामीले युट्युबको लागि चाहिने लोगो चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुरा चाहिँ सिक्दैछौँ यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गर्नुहोस् सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस् र यदि तपाईँहरू च्यानल नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला तपाईँलाई यदि कुनै पार्ट जिमेल एकाउन्ट बनाउने बेलामा चाहिँ कुनै कुरा बुझ्नु भएको छैन अथवा कहीँ केही समस्या आएको छ भने कृपया मलाई इन्स्टाग्राममा मेसेज गर्नुहोस् @technujra म त्यहाँ चाहिँ बढी एक्टिभ हुन्छु र त्यहाँ रिप्लाई गर्ने कोसिस गर्नेछु थ्याङ्क्स फर वाचिङ अर्को पार्टमा चाहिँ भेट हुनेछ